हेलो गाइज वेलकम टु ब्याक अगेन। सो गाइज तपाईहरु फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र गाइज आजको यस भिडियोमा तपाईहरुलाई भन्ने छु कि म 100 भ्यूमा म कसरी $1 पाएँ। र गाइज तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल प्लिज लाइक शेयर सब्स्क्राइब कमेन्ट जे हुन्छ तपाईहरु सब गर्नुस्। र गाइज यस भिडियोमा तपाईहरुलाई भन्ने छु कि म 100 भ्यूमा कसरी $1 पाएँ हैन गाइज। र ढिलो नगरिकन भिडियो हामी स्टार्ट गरौँ हैन गाइज। र गाइज $1 मैले पाएँ त्यो ठुलो कुरो होइन गाइज। र मैले के गरेर कसरी गरेर पाएँ $1 त्यो ठुलो कुरो होइन गाइज। र गाइज त्यो कुरो तपाईहरुलाई म अगाडि राख्छु हैन, शेयर गर्छु। गाइज नम्बर 1 पहिलो कुरो हामीले केमा ध्यान दिनुपर्छ, टाइटलमा ध्यान दिनुपर्छ हैन गाइज। र टाइटल हामीले के लेख्नुपर्छ र कसरी लेख्नुपर्छ त्यसमा ध्यान दिनुपर्छ। र गाइज अक्षर हामीले जहिले नै इंग्लिशमा लेख्नुपर्छ टाइटलमा हैन गाइज। यदि हामीले नेपालमा बसेर नेपाली लेख्यो भने हाम्रो सर्च बारमा नेपाली लेखेर कहिले नै सर्च गर्दैनन्, कसैले पनि सर्च गर्दैनन्, हो कि न। र गाइज यसै गरी हाम्रो दोस्रो नम्बरमा डिस्क्रिप्सन पर्छ। र डिस्क्रिप्सनमा हामीले के लेख्नुपर्ने हो, आफ्नो च्यानलको बारेमा डिस्क्राइब गर्ने हो र आफ्नो त्यो भिडियोको बारेमा डिस्क्राइब गर्नुपर्ने। र भिडियो हाम्रो के को बारेमा हो, यो भिडियो बनिरहेछ र आफ्नो च्यानलको बारेमा डिस्क्राइब गर्नुपर्ने हो डिस्क्रिप्सनमा हैन गाइज। र गाइज थर्ड नम्बरमा के पर्छ कि, र गाइज यसै गरी हाम्रो थर्ड नम्बरमा चाहिँ ट्याग परिरहेछ हैन। ट्याग कस्तो ट्याग लगाउने हाम्रो भिडियोमा र कस्तो सुटेबल हुन्छ हैन गाइज। र गाइज म त यो भन्न चाहन्छु कि तपाईहरुको ट्याग भनेको जुन सम्बन्धीमा हाम्रो भिडियो छ त्यही सम्बन्धीको ट्याग राख्ने र राम्रो पैसा दिन्छ। र गाइज जुन आधारको हाम्रो भिडियो छ त्यही आधारको हाम्रो ट्याग हुनु पर्यो हैन गाइज। यदि हाम्रो चाहिँ भिडियो टेक्निकल सम्बन्धी छ र हाम्रो ट्याग चाहिँ अन्य प्रकारको हामीले ट्याग लगाएपछि हाम्रो भिडियो चाहिँ के हुन्छ, त्यहाँ इन्कम पनि 0 गरिदिन्छ र भिडियो पनि भाइरल हुन्न हैन गाइज। र गाइज यसै गरी हाम्रो चौथो नम्बरमा के आउँछ कि थम्बनेल आउँछ। थम्बनेल भनेको यस्तो पोइन्ट हो जो कि यो युट्युबको मेन पार्ट हो थम्बनेल। यदि थम्बनेल छैन भने हाम्रो च्यानलको हाम्रो भिडियो पनि कसैले इन्ट्रेस्ट राख्दैन हैन। थम्बनेल भनेको हामीले जहिले नि थम्बनेल भनेको एउटा एक्टिभ थम्बनेल बनाउनु पर्छ, जो कि मान्छेले जो थम्बनेल हेरेर एक्टिभ होस् हाम्रो भिडियोतिर हैन। जुन भिडियोमा लेख्नु अट्र्याक्टिभ थम्बनेल हुनु पर्यो कि अट्र्याक्टिभ भ्युअरहरूलाई लागोस् कि यो भिडियो भित्र केही त छ थम्बनेल हेरेर हैन। र गाइज म यिनी चारवटा पोइन्टलाई इम्प्रुभ गरेँ आफ्नो च्यानलमा। र गाइज मेरो एउटा भिडियोमा 100 भ्यू पुगे र त्यसमा मैले $1 प्राप्त गरेँ। सो गाइज तपाईहरु पनि सक्नुहुन्छ। यदि तपाईहरु मैले जुन भनेको ट्रिक तपाईहरुले चाहिँ के गर्नु हो, फलो गर्नु भएको भए तपाईहरु पनि यसमा के $1 पाउन सक्नुहुन्छ ओन्ली 100 भ्यूमा। थ्याङ्क यू फर वाचिङ भिडियो गाइज। आज म तपाईहरुको सपोर्टले यहाँ पुगेको छु। हैव अ गुड डे गाइज।